चेतावनीसहित त्यो बख्यौता असुल हुनैपर्छ. नो इफ नो बट, बख्यौता असुल हुनैपर्छ. खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बख्यौताहरू छोड्दै गर्ने यो सहय हुँदैन. यस्तो सेटिङहरू मानिँदैन. अब सरकारलाई चेतावनी छ, कृपया यस्तो यस्तो सम्झौता नगर्नुहोस्. गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बख्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने यो मिल्दैन. एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15 व्यापारीहरूले चलाउँदैछ भनेर. तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ. माने सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद. उठु जनकपुर भोर भेलै भन्ने जनकपुर लगायत मधेसको सामाजिक जागरणको गीत गाउने गायक गुरुदेव कामतको मृत्यु भयो. राज्यले उहाँलाई सुविधा सेवा र केही रकमहरू तिर्न बाँकी छ. मर्नु उपरान्त त्यो रकमहरू उपलब्ध गराएर उहाँको परिवारलाई सहयोग गरिदिन र एउटा सभ्य शासकीय व्यवहारको उदाहरण प्रस्तुत गर्न अनुरोध गर्दछु. सबै साझेदारको ध्यानाकर्षण पनि गराउन चाहन्छु. यो सदनमा केही महिना केही सप्ताह अगाडि यही एरियामा बस्ने अरू दलका सांसदहरू पत्रिकाहरू पढेर आउनुहुन्थ्यो र बोल्नुहुन्थ्यो कि आज समाचार यस्तो आएको छ, आज यस्तो प्रश्न उठेको छ. सायद उहाँहरूले आजकल पत्रिका पढ्न छोड्नुभयो किनकि उहाँ सत्ता पक्ष हुनुभयो र समाचारमा आइराखेको केही प्रश्नहरू केही जिज्ञासाहरू केही चिन्ताहरू समेट्दै म केही कुरा राख्न चाहन्छु. हामीले गत सप्ताह समाचारमा पढ्यौँ कि अहिलेको मन्त्री परिषदले विश्व ब्याङ्कको 33 अर्ब रुपियाँ लोन लिने ऋण लिने स्वीकृति दियो भनेर. यसरी लोन थप्दै जाने, भ्यू टावर बनाउँदै जाने, गेटहरू थप्दै जाने हो भने हामीले विगतमा पनि देख्यौँ कति खर्बबाट कति खर्ब पुग्यो भनेर. यो पुग्दै जान्छ, यो थपिँदै जान्छ. तर 2072 सालभन्दा अगाडि र त्यस पश्चात डेडिकेटेड लाइन र ट्रङ्क लाइनको नाममा उद्योगीहरूले जुन बिजुली प्रयोग गरे र जुन बेलामा गर्भवतीले आफ्नो एउटा नवजात शिशुलाई न्यानो पनि दिन सकेन, विद्यार्थीहरूले पढ्नको लागि बिजुली पनि पाएन. र अर्को तथ्याङ्क सभामुख महोदय, त्यही बेलादेखि हो वैदेशिक रोजगारीको नाममा नेपाली नागरिक पलायन हुन थालेको, किनकि 18 घन्टा 19 घन्टा 20 घन्टासम्म बिजुली नभएर अन्धकार, व्यापार पनि छैन, पर्यटन पनि घट्दैछ, उद्योगहरू पनि बन्द हुँदैछ. त्यस्तो बेलामा सामान्य घरेलु उद्योगहरू सबै बन्द हुन थाले र ठुला ठुला उद्योगले सबै डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग गर्न थाले. डेडिकेटेड लाइन जुन डाइरेक्टली त्यो उद्योगलाई दिइन्छ, ट्रङ्क लाइन जुन अन द वे अरू अरूले त्यो लिन्छ. 20 घन्टाभन्दा धेरै 24 घन्टासम्म त्यो उद्योगहरू चले. प्रिमियम शुल्क तिर्छौँ भनेर चलाइयो, अहिले आएर त्यो प्रिमियम शुल्क माग्दै गर्दाखेरि तिर्नुपर्छ भन्दै गर्दा हालसम्म विद्युत शुल्क निर्धारण आयोग, डाक्टर मिनेन्द्र रिजालको सार्वजनिक लेखा समितिको उपसमिति उहाँको संयोजकत्वमा, लाल आयोग जो सर्वोच्च अदालतको पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भयो, अख्तियार दुरुपयोग अनुसन्धानको प्रतिवेदन र निर्णय, सर्वोच्च अदालतको निर्णय र मन्त्री परिषदको निर्णय, यति सबैले निर्णय गरेर स्पष्ट पारिसक्यो कि विद्युत शुल्क निर्धारण आयोगको निर्णय अनुसार यति यति तिर्नुपर्छ, त्यो तिर्नुहोस् भनेर. र अर्को कुरा, डेडिकेटेड लाइनमा 63 कम्पनीले तिर्नुपर्ने थियो, अब बाँकी 8 छ नतिर्ने प्रयोजन र उपायहरू खोजिराखेको छ र सत्तापक्षले त्यसको भरण पोषण गरिरहेको छ. त्यसरी नै ट्रङ्कमा 115 दिनको इस्यु छ, 53 कम्पनीले तिर्नुपर्नेछ र अरूले तिरिसक्यो. अब के यो भएको कम्पनीहरूले नतिर्ने भन्दै गर्दाखेरि तिरिसकेकोबाट चाहिँ के गर्ने? उनीहरूलाई फर्काउन सक्छौँ हामी त्यो रकम? फर्काउँछ यो राज्यले? र अर्को, यसमा यदि सरकार चुक्यो भने यसले निर्माण गर्ने अर्को जोखिम के छ भने, यस्तै इस्यु विद्युत प्राधिकरण
जस्तै इश्यू नेपाल दूरसञ्चार प्राधिकरणमा पनि छ, त्यसमा पनि 160 करोडको इश्यू छ, त्यो के गर्छौँ त हामी? र यही नजिरले उनीहरूले पनि तिर्दैन भने भने के गर्छौँ? गत वर्ष मात्र 148,000 विद्युतको लाइन काटिएको छ, अनाथालयको काटेको छ, मन्दिरको काटेछ, पुस्तकालयको काटेछ, गरिबको काटेछ, सामान्य किराना पसल चलाउने व्यापारीको पनि काटेको छ। उनीहरूको कसले तिर्दिन्छ त? उनीहरूको काट्ने यो ठुलो यो नेताको घर घरमा पुग्न सक्ने व्यापारी जसले ज्ञापन पत्र बुझाएर फोटो खिचाएर यो एउटा मान्छेले सुनाउँदै थियो कि यो देश 15 व्यापारीहरूले चलाउँदैछ भनेर। तर हो पनि, किनकि सरकार परिवर्तनको मध्यरातको सम्झौता पनि त व्यापारीकै हुन्छ, व्यापारीको घरमै भइराखेको छ, त्यसैले गर्दा पत्याउने आधार पनि छ। म सम्पूर्ण साझेदारहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु कि 33 अर्ब लिँदै गर्दा खर्ब खर्ब हाम्रो टाउकोमा रोन थप्दै गर्ने र उठाउनु पर्ने बकेउताहरू छोड्दै गर्ने यो सहय हुँदैन, यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्, सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बकेउताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्मान्य सभामुख महोदय, यो देश त्यो 15 व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने भाष्य पनि आवश्यक छ। त्यसैले गर्दाखेरि नियमले तोके अनुसारको बकेउता असुल गरियोस्, त्यसमा कुनै छुट हुँदैन। यो अहिले आएर हामीले सबै ठाउँमा हेर्न सक्छौँ नि, यो फ्रिडम अफ एक्सप्रेसन, प्लुरलिजम, यो सबैको भाष्यहरू गत 7 दशकदेखि दिँदै गर्ने र एउटा असहमति राख्यो भन्दै गर्दै गर्दा उसलाई चाहिँ बर्खास्त गरिदिने, र यो किन बर्खास्त गरिन्छ भन्दै गर्दा, यो अस्तिसम्म पनि हामीलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु उठाउँदै थियौँ नि त्यो मन्त्रीहरू। त्यसैले गर्दाखेरि म फेरि अन्त्यमा सभामुख महोदय, तपाईँको मार्फत यो सदनलाई, सत्तापक्षलाई, सबै जनप्रतिनिधिलाई र सबै साझेदारलाई अनुरोध गर्न चाहन्छु, चेतावनीसहित त्यो बकेउता असुल हुनैपर्छ, नो इफ नो बट बकेउता असुल हुनैपर्छ। धन्यवाद। सम्मान्य सभामुख महोदय, यो वर्षको मनसुन अलि दबावपूर्ण रहँदै आएको छ, यस क्रममा सयौँ नागरिकले ज्यान गुमाउनु भएको छ, सयौँको सङ्ख्यामा घाइते हुनुभएको छ, लाखौँको धनजनको क्षति भएको छ, भौतिक संरचनाहरूको क्षति भएको छ, कैयौँ नागरिकहरू हराइरहनु भएको छ। यो समग्र स्थितिमा मृतकहरूप्रतिमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, हराइरहेका नागरिकहरूको खोजी कार्यमा शीघ्र पहल गरोस् सरकारसँग चाहिँ म माग गर्न चाहन्छु। क्षतिग्रस्त पूर्वाधारहरूको पुनर्स्थापनाको निम्ति र पुनर्निर्माणको क्षेत्रमा तत्काल सरकारले पहल गरोस् म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। गत वर्ष जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको निम्ति, पुनर्निर्माणको निम्ति पूर्व सरकारले, अघिल्लो सरकारले लिएका निर्णयहरू शीघ्रातिशीघ्र कार्यान्वयनको निम्ति सरकारले पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसबाहेक यति बेला सर्वाधिक चासोका दुई विषय छन्, एउटा विद्युत प्राधिकरणसँग सम्बन्धित महसुलको विषय, दोस्रो संविधान संशोधनको विषय। यसबीचका सरकारका सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ, चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन, राष्ट्रप्रतिको लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। म यस
हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बोलियो भन्दै गयो त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन राज महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको, यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फण्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिजीले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो, वा गजबको भाष्य के यो, कसको भाषा बोलिरहनु भएको छ मलाई आश्चर्य लागिराखेको छ। क्या आयल निगम, साल ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निशुल्क विद्युत वितरण गरिरहेको छ, 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ, 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छन्। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो, तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भिर्कुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? म प्रश्न गर्न चाहन्छु। होइन भने यति धेरै फन्डाको आवश्यकता किन? सुनिँदैछ प्रमाण हुनु पर्यो, नियमको पालना हुनु पर्यो, नियमअनुसार चल्नु पर्यो। कुन नियम? विद्युत प्राधिकरणको विनियम 2069, विद्युत प्राधिकरणको विनियम 2073, विद्युत प्राधिकरणको विनियम 2077। कुन चाहिँ लागू गर्न खोज्नुभएको हो? 2077को विनियम 2076-74 लागू हुँदैन, यति सहज ज्ञान हामीमा हुन जरुरी छ। 2072 सालको संविधानले गरेका संवैधानिक व्यवस्थाहरू 2055 सालमा 48 सालमा किन लागू नगरिएको भनेर कसैले प्रश्न गर्दा जति हास्यास्पद हुन्छ, 77 सालको विनियम 72 सालमा लागू किन नगरेको, 73 सालमा लागू किन नगरिएको भनेर नियमका कुरा गर्नु त्यति नै हास्यास्पद हुन्छ सभामुख महोदय। त्यसकारण यो नियम प्रमाणका जे कुराहरू छन् मलाई अनौठो लागिराखेको छ। प्रमाण पटक पटक अदालतले आदेश दियो, पटक पटक सरकारले निर्देशन गरेका छन्, कार्यदलहरू भने तिनले पनि भनेका छन्। एउटा अझ अनौठो कुरा छ, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वको सरकार भएको बेला एउटा कार्यदल गठन भएको थियो, त्यो कार्यदलले 3 जना मन्त्रीज्यूहरूको समन्वयमा 3 जना सचिवजीहरूको एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलले भन्यो डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिएको छ छैन यो प्रमुख कुरा हो, डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरिसकेपछि घन्टा कति भयो त्यो दोस्रो कुरा हो, प्राथमिक कुरा डेडिकेटेड लाइन र ट्रङ्क लाइन प्रयोग भइसकेपछि, जबकि त्यो ट्रङ्क लाइनको स्विचिङ स्वयं उद्योग परिसरभित्र हुन्छ, औद्योगिक करिडोरभित्र हुन्छ, स्विच अन गर्ने र अफ गर्ने अधिकार स्वयं उद्योगपतिहरूसँग रहन्छ, त्यस्तो स्थितिमा अब ट्रङ्क लाइन र डेडिकेटेड लाइनको प्रयोग गरिसकेपछि अब त्यहाँ कति घन्टा प्रयोग भयो भन्ने कुराले अर्थ राख्दैन। 20 घन्टाको ठाउँमा 19.5 घन्टामा स्विच अफ गरिएको छ लोड सेडिङको अवधिमा, किनकि त्यो स्विचिङको व्यवस्था अफ गर्ने अन गर्ने व्यवस्था परिसरभित्र नै विद्यमान थियो। यो सबै कुरालाई दृष्टिगत गरेर त्यो कार्यदलले यदि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग भएको छ भने डेडिकेटेड र ट्रङ्क लाइन मुताबिकको महसुल तिर्नुपर्दछ भन्ने निर्णय रिपोर्ट पेस गर्यो र सरकारले त्यसलाई अनुमोदन पनि गर्यो। त्यो अनुमोदन गर्ने सरकार अरू नभएर अहिलेकै प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकार थियो,
र मन्त्रालयलाई निर्देशन गर्यो यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु। अनि अहिले कुन प्रमाणको कुरा गरिराखेका छौँ हामी? हामीले अहिले खोजेको अर्को प्रमाण के हो म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, म आग्रह गर्न चाहन्छु विद्युत प्राधिकरणलाई धराशायी गराउने षड्यन्त्रको हतियार र मतियार दुवै नबनौँ, मेरो आग्रह छ। सम्झना रहोस् 2000, अब यो प्रमाणकै कुरा, कसलाई जिम्मेवार बनाउने, अकाउन्टेबल को हुने हो? 2072 सरकार कसको थियो? यो समस्या 2072 सालको साउनदेखि सुरु भयो। अहिलेकै ठुला दुई पार्टीको सरकार थियो 2072 सालको साउन महिनामा, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। 2053 भाद्रसम्ममा अहिलेकै सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वको सरकार थियो, म्यानेजिङ डिरेक्टर अर्कै हुनुहुन्थ्यो। अनि अकाउन्टेबल हुनुपर्छ कि पर्दैन, जवाफदेही हुनुपर्छ कि पर्दैन, कसलाई प्रश्न गर्ने? सरकारमा बसेर केवल प्रश्न गरेर छुट पाइन्छ? प्रश्न गरेर जिम्मेवारी पुरा हुन्छ? जवाफ दिनु पर्दैन, अकाउन्टेबल हुनु पर्दैन? विद्युत प्राधिकरण अनि 74 2078 सरकार कसको थियो, म्यानेजिङ डिरेक्टरहरू को को थिए, अनि के भयो, किन नउठाएको समयमा राजस्व? यी प्रश्नहरूको जवाफ जवाफदेहिता रहन्छ कि रहँदैन म प्रश्न गर्न चाहन्छु। सामान्य सभामुख महोदय, अब अझ अर्को एउटा गजबको कुरा, सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो, भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुनसक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो चर्चाको विषय, यति बेलाको सर्वाधिक चर्चाको अर्को विषय हो संविधान संशोधन। प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सत्तारूढ दलका साथीहरू भनिरहनु भएको छ, रटान लगाइराख्नु भएको छ निरन्तर, संविधान संशोधन कसरी प्रतिगमन हुन्छ, 10 पुनरावलोकन गर्ने भनेकै छ संविधानले, अझ त्यसमध्येमा 2/3 बहुमतले गर्ने संशोधन कसरी प्रतिगमन हुन्छ, यो जिकिर गरिराख्नु भएको छ र यो दलिल पेस गरिराख्नु भएको छ। यो त सबैलाई थाहा छ संविधान गतिशील दस्तावेज हो, सबैलाई थाहा छ संविधान परिवर्तनशील दस्तावेज हो, हामीलाई यो पनि थाहा छ, सबैलाई यो पनि थाहा छ संविधानका सबै संशोधनहरू प्रतिगमनकारी पनि हुँदैनन्, संविधानका सबै संशोधनहरू अग्रगमनकारी पनि हुँदैनन्। को प्रतिगमनकारी हो, के प्रतिगमनकारी हुन्छ, के अग्रगमनकारी हुन्छ भन्ने कुरा कन्टेन्टले निर्धारण गर्दछ, तपाईँले संशोधन गर्न खोजेको विषय के हो भन्ने कुराले निर्धारण गर्दछ त्यो प्रतिगमन हो कि अग्रगमन हो हामीले निर्धारण गर्ने, यसरी हो, आग्रहको आधारमा होइन। अहिले सुनिँदैछ स्थायित्वको नाममा, अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली, अहिले संघीयतामाथि कैची लगाउने कोसिस हुँदैछ, सरकार निर्वाचन प्रणाली र संहितामाथि कैची लगाउने कोसिस गर्दैछ। निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम, संहितामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा, स्थानीय तह घटाउने कुरा, प्रदेशको अधिकार घटाउने कुरा, केन्द्रलाई बलियो बनाउने कुरा, यो भित्र अन्तर्निहित छ, यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ, अहिले जनता त्यति लाटो छैन, यो राम्रोसँग यो कुरा बुझिएको छ। विकासको नाममा तपाईँले संहितामाथि जे कैची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन। निर्वाचन प्रणाली यो कसले बहुमत ल्याउने र कसले निर्णय ल्याउने विशेष मात्र होइन, यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे सञ्चालन अहिले अस्तित्वमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था हो, सहभागितामूलक लोकतन्त्र हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा अर्को सङ्घात्मक प्रणाली हो। 250 सयौँ वर्षदेखिको राज्य संरचनामा भएको परिवर्तन थियो, यो जनक्रान्तिको परिणाम थियो,
हामी सबैलाई यो याद राख्न जरुरी छ. यो सामान्य व्यवस्थाको परिवर्तन थिएन, यो राज्य संरचनामा भएको पुनः परिवर्तन थियो, राज्यको संरचनामा आएको परिवर्तन थियो. यसले एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थालाई सङ्घात्मक प्रणालीमा रूपान्तरण गर्यो. यसले समावेशी व्यवस्थामा रूपान्तरण गर्यो. सहभागितामूलक लोकतन्त्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष हो, महत्त्वपूर्ण आत्मा हो. अहिले संविधान संशोधनको नाममा यहाँ बहुमत र अल्पमतको कुरा छैन, सहभागितामूलक लोकतन्त्रबाट फर्काएर फेरि बहुमत र अल्पमतको राज गर्न खोजिराख्नु भएको छ. हाम्रो यसमाथि आपत्ति हो. हाम्रो यो दृढतापूर्वक हामी यो भनिराखेका छौँ, यो प्रतिगमन नै हो, यसलाई अग्रगमन भन्न सकिँदैन. सभामुख महोदय, अब यहाँ दुई दलीय परिपाटीको कुरा गरिराख्नु भएको छ. साथीहरूले, म दुई दलीय परिपाटीको कुरा गरिराखेका प्लुरालिजमका बहुलवादका एडभोकेट साथीहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूको यो संविधान सुधारको संशोधनको यात्रा दुई दलीय बहुदलीय प्रणालीबाट दुई दलीय प्रणालीतिर मल्टी पार्टी सिस्टमबाट टु पार्टी सिस्टमतिर मात्र हो कि त्योबाट एक पार्टी सिस्टमतिर पनि हो? म सोध्न चाहन्छु. तपाईँहरू बहुलवादको कुरा गरिराख्नु भएको छ, अपेक्षा दुई दलीय प्रणालीको गरिराख्नु भएको छ. यसबीचको कन्ट्राडिक्सन के? यसलाई तपाईँहरू कसरी उत्तरित गर्नुहुन्छ? म बहुलवादका एडभोकेट साथीहरूलाई प्रश्न गर्न चाहन्छु. सभामुख महोदय, जहाँसम्म दुई तिहाईको प्रश्न छ, दुई तिहाईको प्रश्नमा म यसमा दुईवटा कुरा मात्र राख्न चाहन्छु. लोकतन्त्र विचार र विधिको संयोजन हो. यो कति सङ्ख्याले गर्यो यसले अर्थ राख्छ, तर यसले मात्रै सम्पूर्ण अर्थ राख्दैन. त्यो बहुमतले के निर्णय गर्यो भन्ने कुराले त्यत्तिकै अर्थ राख्दछ. अहिले तपाईँहरू बहुमतको नाममा जे निर्णय गर्दै हुनुहुन्छ यो राष्ट्रको हितमा छैन, यो जनताको हितमा छैन, यो परिवर्तनको हितमा छैन. एकपटक पुनर्विचार गर्नुहोस्. जहाँसम्म तपाईँहरूले जनअनुमोदनको कुरा गरिराख्नुभएको छ, ठुला दलहरू जनताको अभिमतको कुरा गरिराख्नुभएको छ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु. निर्वाचनमा तपाईँहरू जनअनुमोदनको निम्ति जाँदा तपाईँले एजेन्डा संविधान संशोधनको लिनुभएको थियो? तपाईँहरू जनअनुमोदित संविधान संशोधनको एजेन्डामा हुनुभएको हो? होइन. अनि जनताको नाममा जनतामाथि घात गर्न पाइँदैन, जनक्रान्तिका परिणाम र उपलब्धिमाथि घात गर्न पाइँदैन, म खबरदारी गर्न चाहन्छु. जहाँसम्म सभामुख महोदय यो दलहरूले पाएको म्यान्डेट सुशासन र विकासको लागि हो. सुशासन र विकासको क्षेत्रमा देखिएको असक्षमताको भारी संविधानलाई बोकाउन पाइँदैन. तपाईँहरूलाई संशोधन चाहिएकै भए 2084 चुनावमा संविधान संशोधनको एजेन्डा लिएर जानुहोस्, जनअनुमोदित भएर आउनुहोस्, संविधान संशोधनको प्रस्ताव अगाडि बढाउनुहोस्. म तपाईँहरूलाई चाहिँ यो कुरा राख्न चाहन्छु. तपाईँहरूले स्थिरता र विकासको नाममा जसरी मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिराख्नु भएको छ, यसले मुलुकलाई स्थिरता र अस्थिरता दिने छैन, स्थिरता र विकास दिने छैन, झन् ठुलो अस्थिरता निम्ताउनेछ. त्यो अस्थिरताको भुमरीमा ठुला दलहरूको अहङ्कार त्यसको शिकार हुनेछ. समयमै सद्बुद्धि आओस्.